म राजनीतिक चर्चा की श्रृङ्खलामा छु र आज मानव व्यवहार गएको चर्चामा राजनीतिको सीमा यस बारेमा चर्चा गरेको थिएँ। आज मानव व्यवहार राजनीतिको मेरुदण्ड वा सार भनेकै मानव व्यवहार हो। अब मानव व्यवहार के हो त? हामीले त त्यो मानव देखेकै छैनौँ जो मानव हुनुपर्ने थियो, जो मानवको क्षमता थियो त्यो मानवलाई देखेकै छैनौँ, भोगेकै छैनौँ, जानेकै छैनौँ, तर मानेको चाहिँ छौँ। हामीले त्यो मानवलाई मान्दछौँ, त्यही पनि नाम मानव होइन, अर्को शब्द ईश्वरको रूपमा मानेका छौँ। बस वास्तवमा मानव त्यो हो, यो त मानव होइन जो यो राजनीतिक व्यवहारमा छ, यसलाई त मेरो शब्दमा मानव भनिँदैन। यसको चेतन स्तर त्यो हुन्छ जो मानव जातिले वनस्पतिदेखि मानवसम्मको चेतन स्तर जहाँ पनि भोग्न सक्छ, जहाँ पनि रहन सक्छ। मानवको उचाइ त्यो हो जसले त्यो सम्पूर्ण चेतना भोगेको हुन्छ, सम्पूर्ण चेतनाको स्थिति जान्दछ र उसको परिपूर्ण चेतन स्थिति जो हो, जसलाई हामी शब्दले ईश्वर भन्छौँ, यसलाई मान्दछौँ, जान्दैनौँ। वास्तवमा मानव चेतन स्थिति त्यो हो। त्यो चेतन स्थिति नबन्दासम्म मानव होइनौँ हामी। हामी जैविकता हौँ। यो मानव शरीर त छ तर मानव शरीर मात्र, त्यो यन्त्र पनि बन्न सक्छ। हामी यन्त्र पशु मानव हौँ, वास्तविक मानव होइनौँ, हामीले जानेनौँ। पहिला त त्यो मानवको लागि, अनि आजको सभ्यतामा राजनीतिमा जुन मानव व्यवहार छ, फेरि यसको कुरा के गर्नु? त्यो मानवलाई हामीले जानेकै छैनौँ, भोगेकै छैनौँ, हामी मानव भएकै छैनौँ, त फेरि कस्तो मानव व्यवहारको यहाँ चर्चा गर्ने? त्यो ईश्वरीय मानव जो वास्तविक मानव हो, ऊ त एक दुईजना हातको औँलामा गन्न सक्ने जस्तै इतिहास हामीले राखेका छौँ र उसलाई मान्दछौँ। फेरि ऊ हाम्रो अगाडि आए पनि उसलाई हामी जान्दैनौँ। जिससलाई सुलीमा झुन्डाइदेऊ, उसलाई अलग थलग गरिदेऊ विश्वबाट, सुकरातलाई विष, बुद्धको अपमान, शिव जीवनभर पागल बन्नु पर्यो। त हामीले त्यो मानवलाई मान्दछौँ, फेरि प्रत्यक्ष आयो भने जान्दैनौँ। उसको व्यवहार हेर्नलाई त ऊ प्रत्यक्ष आउनै पर्छ, फेरि आफू प्रत्यक्ष स्वयं हामी नै हौँ र त्यो स्थिति बन्नुपर्छ। फेरि यो स्वीकार नै छैन। अब त्यो व्यवहार कस्तो होला? हामीले मानेका छौँ, शास्त्रमा सुनेका छौँ, तर उनीहरूले जे भनेका छन् त्यो हामीलाई थाहा त छ, तर त्यो स्थिति अनुभव छैन। त्यो स्थितिको अनुभव नभएसम्म त्यो व्यवहारिकतामा आउँदैन। अब त्यो मानव पहिला बन्नु पर्यो, अनि मानव व्यवहार। फेरि पनि म मानव व्यवहारलाई शब्दले मात्र भए पनि भन्छु।
पहिला त ऊ मानव बन्नुपर्नेछ अनि स्वाभाविक रूपमा ऊ व्यवहारिकतामा आउनेछ। यो व्यवहारिकतामा अभ्यासको रूपमा बाहिरबाट लादिने होइन, संस्कारको रूपमा। यदि संस्कारको रूपमा बाहिरबाट अपनाइयो भने ऊ यन्त्र बन्छ, ऊ मानव बन्दैन, उसको मानवता नष्ट हुन्छ। अत पहिला ऊ मानव बन्नु पर्यो अनि व्यवहारिकता। अब त्यो वास्तविक मानवको व्यवहारलाई साम्यवादको आमुन्ने सामुन्ने ल्याएर गएको दुईवटा चर्चा मैले गरेको थिएँ। अब त्यो मानव यो जैविकतामा अरू जो जीवहरू हामी देख्छौँ उनीहरूको व्यवहार जुन हामी देख्छौँ त्यो प्रकृतिको स्वाभाविक दायराभित्र छ। यो दायरा मानवमा हुँदैन। मानव सामाजिक र राजनैतिक दुवै होइन भनेको थिएँ। ऊ सर्वज्ञ हो। अब यहाँ राजनैतिक आँखाबाट शासक र शासित हुँदैन, न शासक न शासित, मानव मानवमा। यहाँ समान र सम्मानपूर्वक मानव सर्वज्ञ रहन्छ अनि व्यवहारिकतालाई देखौँ। एउटा स्त्री छ, अर्को पुरुष छ, फेरि उनीहरूको व्यवहारिकता जुन पारिवारिक रूपमा बन्छ, सन्तानोत्पत्ति र वृद्ध अवस्था पुस्तान्तरण जुन छ त्यो पुस्तान्तरणको जिम्मेवारिता, बच्चा छँदाको बाल्य निर्भरता र वृद्ध अवस्थामा आउने निर्भरताको दायित्व, यो पारिवारिक दायरामा जुन व्यवहार बन्छ यो त हामी सबैले यसमाथि त राजनीति गरेकै छौँ। राजनीति यही हो, राजनीति यही पूर्ण रूपले भोगिन्छ, यही चल्छ राजनीति। राजनीतिको सीमा यति हो, यहाँभन्दा पर छैन। यहाँभन्दा पर ऊ सर्वज्ञ छ, यहीँ पनि सर्वज्ञ छ। मात्र एउटा बाल्य निर्भरताको लागि र वृद्ध अवस्थाको निर्भरताको लागि, यसभन्दा बाँकी जीवन यहाँ पनि सर्वज्ञ छ, मुक्त छ, स्वतन्त्र छ। यहाँ कुनै पनि दायरा बन्दैन, यहाँ शासक शासित बन्दैन। फेरि तर आज घर नै नरक जस्तो बनेको छ। यहाँ इच्छा सहित छ मानव, उसले सन्तानमाथि इच्छा राख्छ, फेरि सन्तान बाबुआमामाथि निर्भर अनि वृद्ध अवस्थाको त्यो झन्झटिलो र कारुणिक निर्भरता हामीले बेहोरिरहेका छौँ। तर राजनीति यही फेल भएको छ। राजनीति घरमा नै या परिवारमा नै फेल भएको छ, असफल भएको छ। यहाँ नै हामीले जानेका छैनौँ भने यो समग्र यो सीमाको उपयोगमा जुन भिड आबद्ध भएको छ, यो यो देश त्यो त्यो देश त्यो अर्को देश ऊ देश, अब यो राजनीति त ठुलो समस्या हो। अतः
राजनीतिको हल गर्नु छ, मानिसको जुन भिडको मनोविज्ञान छ यसलाई हल गर्नुपर्नेछ, अनि मानवको जुन उचाइ हो, चेतन उचाइ, त्यो हासिल गर्नुपर्नेछ, र मानव व्यवहारको एउटा स्वाभाविकता, सर्वज्ञ मानवको स्वाभाविकता तय गर्नु छ। त्यो तय हुनको लागि कार्ल मार्क्सले कल्पना गरेको साम्यवाद जस्तै लाग्छ, फेरि यो सम्भव छ। अतः मानव व्यवहारको लागि पहिला मानवीय उचाइ के हो, त्यो मानवता के हो, त्यो मुक्ति के हो, त्यो मोक्ष के हो, त्यो ईश्वर को हो जसलाई आजसम्म हामीले मान्यौँ, जसलाई विज्ञानले जान्दैन, त्यो को हो, यो हासिल हुनुपर्दछ। त्यो हो कोही, त्यो चेतना हो, पक्कै पनि त्यहाँ केही छ र त हामीले मान्यौँ, त त्यो चेतना हामी सबैको बन्नुपर्छ। पहिला त्यो चेतना, अनि मात्र मानव व्यवहार। आजको लागि यति नै।